विलक्षण पुस्तक अनुरागी ओशो। ओशो संसारमा सबैभन्दा बढी पुस्तक पढ्ने व्यक्तिका रूपमा चिनिनुहुन्छ। आफ्नो जीवनकालमा उहाँले प्रत्येक सप्ताह लगभग 100 वटा किताब पढ्नुभयो। अहिले पनि पुना स्थित उहाँको व्यक्तिगत पुस्तकालयलाई संसारको सबैभन्दा ठूलो व्यक्तिगत पुस्तकालयको दर्जा प्राप्त छ, जसमा करिब 1,20,000 पुस्तकहरू संग्रहित छन्। यो संग्रहमा दर्शन, धर्म, मनोविज्ञान, साहित्य, इतिहास, कला, राजनीति, काव्य जस्ता विविध विषयहरू पर्दछन्। हुन त अरू पनि धनाढ्य व्यक्तिहरूले संग्रह र शोभाका लागि भए पनि आफ्नो व्यक्तिगत पुस्तकालयमा किताबहरू जम्मा गरेका पाइन्छ, तर ती सबै किताब पढिँदैनन्। अमेरिकी रेलवे टाइकुन हेनरी अल्बर्ट हटिङटनको पुस्तकालयमा 1,00,000 पुस्तक संग्रहित छन्, तर उनले ती मध्ये अधिकांश पुस्तक भने पढेका छैनन्। ओशोको पुस्तकालयमा संरक्षित प्रत्येक पुस्तकलाई ओशोले राम्रोसँग पढ्नु भएको छ। ती पुस्तकहरूमा नोट टिपोट गरिएका छन्, अन्डरलाइन गरिएको छ र पुस्तक समाप्त गरिसकेपछि त्यो दिनको मितिसहित उहाँको दस्तखत छ। पुस्तकालयमा संरक्षित हुन नसकेका तर ओशोद्वारा पढिएका लगभग 80,000 पुस्तक अरू पनि छन्। यी पुस्तक ओशोले संग्रह गर्न लायक ठान्नु भएन। आवास स्थानान्तर गर्दा स्थानीय व्यक्ति वा पुस्तकालयलाई दान र उपहार दिनुभयो। 50 वर्षको उमेर पुगेपछि सन् 1981 आएर ओशोले पुरै पढ्न छोड्नुभयो। उहाँले एक अन्तर्वार्तामा भन्नुभएको छ, कुनै समयमा एक हप्तामा 200 किताबसम्म पढ्थे। सुरुका दिनमा छोराको पुस्तक प्रेमबाट संग्रहित पुस्तकको संख्या आकाशीबाट चकित ओशोका बुवाले भन्ने गर्थे, पहिले हाम्रो घरमा एउटा पुस्तकालय थियो, अब पुस्तकालयमा हाम्रो घर छ। आजभन्दा 41 वर्ष पूर्व मैले ओशोलाई भेट्दा उहाँ दिनमा लगभग 10-15 पुस्तक पढ्नुहुन्थ्यो। छेउमा बसेर हेर्दा लाग्थ्यो किताब नपढेर उहाँ मात्र पाना पल्टाइ अघि बढिरहनु भएको छ, तर आफ्ना धारा प्रवाह प्रवचनमा पुस्तकका तथ्यहरू सन्दर्भसहित बिना कुनै नोट सुरुचिपूर्ण उल्लेख गर्न सक्ने अद्भुत क्षमता ओशोमा थियो। यस्तै अद्भुत स्मरण शक्ति स्वामी विवेकानन्दसँग पनि थियो। अमेरिका प्रवासका दौरानमा प्रोफेसर पल डासनले स्वामीजीलाई आफ्नो निवासमा बोलाएका थिए। स्वामीजीलाई एक काव्य ग्रन्थको पाना पल्टाइरहेको प्रोफेसरले देखे। उनले बोलाउन खोज्दा स्वामीजी पढ्न लीन भएकाले सुन्नु भएन, तर पछि स्वामीजीले थाहा पाएर प्रोफेसरले बोलाउँदा पढ्नमा दत्तचित्त भएकोले आफूले नसुनेकोमा क्षमा याचना गर्नुभयो। स्वामीजीले पाना मात्रै पल्टाएको देखेका प्रोफेसर डायसनलाई साँच्चै स्वामीजी अध्ययनमै व्यस्त भएको पत्यार लागेनछ। तर बातचितको सन्दर्भमा स्वामीजीले सो काव्य ग्रन्थका धेरै अंश उद्धृत गरी व्याख्या गर्दा प्रोफेसर चकित भएछन्। यस्तो विशाल स्मृतिलाई अङ्ग्रेजीमा पिक्चोरियल मेमोरी भनिन्छ। यो चमत्कारिक स्मृति परमहंस योगानन्द र स्वामी रामतीर्थको जीवनमा पनि भेट्टाइन्छ। ओशोले भन्नुभएको छ, अनेक जन्मको गहन साधना तथा बोधपूर्व मृत्युको साक्षात्कारले यो शक्ति प्राप्त हुन्छ। सबैभन्दा बढी पुस्तक पढ्ने ओशो पुस्तक पढेर प्राप्त हुने जानकारीलाई नै ज्ञान मान्ने धारणाको परम विरोधी हुनुहुन्छ। यस अर्थमा उहाँ कवीरसँग 100% सहमत हुनुहुन्छ। पोथी पढी पढी जगमुआ पण्डित हुआ न कोई ढाई आखर प्रेम का पढे सो पण्डित होइ। अनेक ग्रन्थ पढी पढी धेरै व्यक्ति मरिसके तर कोही ज्ञानी हुन सकेन। जसले अढाई अक्षर प्रेमलाई पढ्यो त्यही नै ज्ञानी भयो। ओशो अगाडि भन्नुहुन्छ, यति धेरै किताब पढ्नु मेरा लागि एक तपश्चर्या थियो र बिल्कुल व्यर्थ पनि। व्यक्तिगत मेरा लागि यसको कुनै प्रयोजन छैन, किनभने जीवनको परम अर्थ मैले पाइसकेको छु। तर यो जगतलाई आजको युगमा कुनै सन्देश दिनु छ भने त्यो बौद्धिक ज्ञानको विराट भण्डारको सहयोग लिएर मात्र दिन सकिन्छ। आज महावीर जस्तो उपवास गर्ने या बुद्ध जस्तो रुखको मुनि एक्लै बस्ने व्यक्तिको फिक्री कसैले गर्दैन। बुद्धले एक रुख मुनि आँखा बन्द गरेर वर्षौँ तपस्या गरे। महावीरले हप्तौँ उपवास गरेर तपश्चर्या गरे। मैले स्वयं आफूलाई कुनै काम नलाग्ने हजारौँ किताब पढेर त्योभन्दा ठूलो श्रम र तपश्चर्या गर्नु पर्यो। अति बौद्धिक वर्तमान युगमा आध्यात्मप्रति मानिसलाई आकर्षित गर्न यस अतिरिक्त मैले अर्को कुनै विकल्प देखिनँ।
ओशो संसारको सबैभन्दा बढी पुस्तक पढ्ने व्यक्ति मात्रै हुनुहुन्न, संसारको सबैभन्दा बढी पुस्तक सृजन गर्ने व्यक्ति पनि हुनुहुन्छ। मूलत उहाँका 400 पुस्तक अङ्ग्रेजीमा र 300 हिन्दीमा रचित छन्। यी 700 पुस्तक विश्वका 63 महत्वपूर्ण भाषाहरूमा अनुवादित छन्। विश्वमा प्रत्येक मिनट 3 ओशोका पुस्तक बिक्री हुन्छन् र प्रत्येक दिन कुनै न कुनै भाषामा एक पुस्तक प्रकाशित हुन्छन्। भारतमा मात्र प्रत्येक वर्ष उहाँका 10 लाख भन्दा बढी पुस्तक बिक्छन्, जो भारतका 13 भाषाहरूमा अनुवादित छन्। विश्वमा सबैभन्दा बढी अडियो बुक कसैको बिकेको छ भने त्यो ओशोको नै हो। यस अतिरिक्त ओशो प्रवचनका 3000 घण्टा भिडियो प्रवचन पनि उपलब्ध छन्। आफूले पढेका 2 लाख पुस्तक मध्ये 167 एउटा पुस्तकलाई उहाँले अति प्रिय मान्नु भएको छ। ओशोको एक प्रसिद्ध पुस्तक छ द बुक्स आई हेभ लभ्ड, जसमा आफ्नो जीवनको पुस्तक प्रेमको रोमाञ्चकारी वर्णन, आफूद्वारा चुनिएका पुस्तक र तिनका रचयिताको बारेमा रोचक विचार पढ्न सकिन्छ। यो पुस्तक ओशोले द वे अफ जेनका लेखक एलन वाट्सलाई समर्पित गरेका छन्, जसले पूर्व र पश्चिमलाई जोड्ने आध्यात्मिक सेतुको निर्माणमा ठूलो भूमिका खेलेका थिए। ओशोको विचारमा एलन वाट्स कुनै बुद्ध होइनन्, तर बुद्धत्वको नजिक छन् र कुनै दिन अवश्य नै बुद्ध हुनेछन्। कुनै बेला उनी इसाई पादरी थिए, तर त्यो पद छोडिदिए। धर्मगुरुको पद छोड्ने साहस विरलै व्यक्तिसँग हुन्छ, किनभने यो पदसँग धेरै सांसारिक सुविधा र आदर स्वतः प्राप्त हुन्छन्। ओशो भन्नुहुन्छ, एलन वाट्स अत्यन्त प्रतिभाशाली थिए, साथै ठूला जड्या पनि। उनको विलक्षण प्रतिभा र अति शराब प्रेमको संयोगले उनको किताबलाई रसपूर्ण बनाइदिएको छ। ओशोका 700 पुस्तक मध्ये 3 पुस्तक ओशोले अत्यन्त अनौपचारिक परिवेशमा आफ्ना 3 अन्तरङ्ग शिष्यसँगको व्यक्तिगत भेटमा डिक्टेट गराउनु भएको हो। ती पुस्तकहरू हुन् द बुक्स आई हेभ लभ्ड, नोट्स अफ द म्याड म्यान र ग्लिम्सेस अफ द गोल्डन चाइल्डहुड। यी 3 पुस्तकमा ओशोलाई नितान्त भिन्न शैली भाषामा भेटाउन सकिन्छ। द बुक्स आई हेभ लभ्डमा वर्णित 167 पुस्तकहरू अहिलेसम्म मानव सभ्यताले आर्जन गरेको सबै विधाहरूका निचोड हुन्। त्यसमा पूर्वीय दर्शनका केही महत्त्वपूर्ण पुस्तकहरू हुन् रविन्द्रनाथ टैगोरका गीताञ्जलि, भगवद् गीता, ईशोपनिषद्, जयदेवको गीत गोविन्द, कृष्णमूर्तिको द फर्स्ट एन्ड द लास्ट फ्रिडम एट द फिट अफ द मास्टर्स तथा कमेन्ट्रिज अन लिभिङ, रामकृष्णको कथामृत र प्याराबल्स अफ रामकृष्ण, नागार्जुनको मूल मध्य मिकाकारिका, बादरायनको ब्रह्मसूत्र, नारदको भक्तिसूत्र, पतञ्जलि योगसूत्र, द सङ्ग्स अफ कबीर, सङ्ग्स अफ नानक, शङ्कराचार्यको विवेक चुडामणि, महावीरको जीन सूत्र, शिवको विज्ञान भैरव तन्त्र, उमा स्वातिको तत्त्वसूत्र, मुलुकदासको मुल्काज पोएम्स, गुरु ग्रन्थ साहेब गोरखवाणी शिवसूत्र, मेहर बाबाको गड स्पिक्स, मुल्ला नसरुद्दिनको स्टोरिज, महर्षि रमणको हु एम आई, महात्मा गान्धीको माई एक्सपेरिमेन्ट विथ ट्रुथ, शङ्कराचार्यको वज गोविन्दम, द सङ्ग्स अफ चण्डीदास, रामतीर्थ बुक, द सङ्ग्स अफ रहीम दिवाने गालिब, जन वेनेटको शिवपुरी बाबा। भारतीय उपमहाद्वीपभन्दा बाहिरका केही पुस्तकहरू हर्मन हेसेको सिद्धार्थ, अल हिलाज, मन्सुरको डेक्लोरेसन, नित्सेको 10 स्पेक जराथुस्त्र र विल टु पावर, दस्तएफसीको द ब्रदर्स कर्माजोव, नोट्स फ्रम द अन्डरग्राउन्ड, मिखाल नाइमीको द बुक अफ मिर्दाद, रिचर्ड वोकको सिगल, ताओ ते चिङको द प्याराबल्स अफ चाङत्सु, द सर्मन अन द माउन्ट, द 1000 सङ्ग्स अफ मिलारेफा र बुक अफ द सुफिज, खलिल जिब्रानको द प्रोफिट, जिसस द सन अफ म्यान, द म्याड म्यान, गार्डन अफ द प्रोफिट, द भोइस अफ द मास्टर वन्डर, द स्पिरिचुअल सङ्ग्स, प्रोज एन्ड पोएम्स, थट्स एन्ड मेडिटेसन, द बुक अफ लेट्यु, ओमर खयामको रुवायात, गुरुजेवको अल एन्ड एभ्रिथिङ, अस्पेन्स किको द सर्च अफ मिरेकल्स र टर्टियम अर्गेनम, टिडी सुजुकीको जैन एन्ड जापानिज कल्चर, कुरान स्टोरिज अफ वाल्सम तोभ,
जर्ज बर्नार्ड शको म्याक्सिम्स अफ रिभोल्युसनरी, इद्रिस साहको द सुफिज, मार्टिन हेडेगरको टाइम एन्ड विङ, कलिल विल्सनको द आउटसाइडर, कार्ल मार्क्सको द कम्युनिस्ट मेनिफेस्टो, दास क्यापिटल, सिगमन्ड फ्राइडको लेक्चर्स अन साइको एनालिसिस, लियो टल्स्टायको रिजरेक्सन, वार एन्ड पिस, अन्ना कारेनिना, गोर्कीको मदर, तुर्गेनेभको फादर्स एन्ड सन्स, अर्विन एडनाल्डको लाइट अफ एसिया, पल रेप्सको जेन फ्लेस जेन बोन, विलियम रेकको लिसन लिटल म्यान, शार्त्रको बिइङ एन्ड नथिङनेस, मार्टिन बुबरको आई एन दाउ, थमसको नोट्स अफ जिसस, बर्टन रसलको हिस्ट्री अफ वेस्टर्न फिलोसफी, वाल्ट व्हिटम्यानको लिभ्स अफ ग्रास, हेराक्लिट्सको फ्रेगमेन्टस इत्यादि। यी भनिएका पुस्तकहरू ओशोद्वारा पढिएका पुस्तक सागरको केही थोपा मात्र हुन्। यी पुस्तकहरूको विषयको विविधताले नै थाहा पाउन सकिन्छ ओशोको अध्ययनको दायरा कति फराकिलो थियो। उनी कति आधुनिक र पुस्तक अनुरागी थिए। संसारमा दोस्रो यस्तो कुनै सन्त या बुद्ध पुरुष भेटिँदैन जसले यति विस्तृत अध्ययन गरेका होस्। जसले ओशो साहित्यलाई अध्ययन गर्छ भने उसले यो विशाल साहित्य भण्डारको स्वाद र आनन्द लिन सक्छ। प्रसिद्ध लेखक, पत्रकार तथा समाजवादी एमबी कामतले ओशोका बारेमा दिएको अभिव्यक्ति मलाई याद आउँछ। उनले भनेका छन्, मनुष्यको इतिहासमा ओशो जस्तो व्यक्ति पहिले कहिल्यै भएको थिएन र भविष्यमा पनि कहिल्यै होला भन्ने आशा कमै छ। एक यस्तो निहत्था व्यक्ति जसले संसारका सबैभन्दा शक्तिशाली 2 दर्जनभन्दा बढी सरकार र धर्मको नाममा व्यवसाय चलाउने संसारभरिका धर्मका पुरोहितहरूलाई आफ्नो विरुद्ध खडा गरिदिए। यो उनमा निहित दुर्लभ बौद्धिक इमान्दारी, साहस र प्रतिभाले भएको हो।